नमस्कार साथीहरू, शिक्षक सेवा आयोगको नयाँ पाठ्यक्रममा आधारित सामान्य परीक्षाको नमुना प्रश्नपत्र श्रृङ्खलामा यो दोस्रो भागमा तपाईहरुलाई हार्दिक स्वागत गर्दछु। यो नमुना प्रश्नपत्र सेट प्राथमिक तह, आधारभूत तह तथा माध्यमिक तह तीनैवटा तहको लागि सम्बन्धित छ। यस्तै नयाँ अति नै महत्त्वपूर्ण र सम्भावित प्रश्न सेटको लागि यो भिडियोमा एउटा लाइक गरिदिनु होला र अनि तपाई च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला, जसले गर्दा तपाई नयाँ भिडियोहरुको तपाईले नोटिफिकेसन प्राप्त गरिरहनु हुनेछ र तपाईले भिडियो मिस गर्नुहुने छैन। अब सुरु गरौँ। यसमा जम्मा 50 वटा प्रश्न रहेका छन् र 2 को दरले जम्मा 100 अंक हुन आउँछ। क्वेशन नम्बर 1, निम्न कथनमा विचार गर्नुहोस्। कोराल सी अस्ट्रेलियाको क्विन्सल्यान्डमा पर्छ। यो जीवावशेषले बनेको छ र यसलाई नेचुरल्स वन्डर भनिन्छ। यसलाई सन् 1981 मा विश्व सम्पदा सूचीमा समावेश गरियो। अप्सन ए मात्र ठीक, अप्सन बी 2 र 3 ठीक, अप्सन सी सबै ठीक, अप्सन डी सबै गलत। यसको सही आन्सर हो अप्सन सी सबै सही। क्वेशन नम्बर 2, तलका बनाई अध्ययन गरी सही जवाफ दिनुहोस्। नेपाल उपत्यकाका प्रथम राजा धर्माकर हुन्। मल्लवंशी प्रथम राजा राय मल्ल हुन्। शमशेर उपाधि पाउने प्रथम व्यक्ति धीरजंग कुँवर हुन्। युरोप जाने प्रथम राजा श्री 5 महेन्द्र वीर विक्रम शाहदेव हुन्। अप्सन ए 1, 2 र 4 मात्र सही, अप्सन बी 1 र 3 मात्र सही, अप्सन सी 1 मात्र सही र अप्सन डी 1, 3 र 4 मात्र सही। यसको सही उत्तर हो अप्सन ए मा रहेको 1, 2 र 4 मात्र सही, किनकि नेपाल उपत्यकाका प्रथम राजा धर्माकर नै हुन्। मल्लवंशी प्रथम राजा भनेको राय मल्ल नै हुन् र युरोप जाने प्रथम राजा श्री 5 महेन्द्र वीर विक्रम शाहदेव हुन्। क्वेशन नम्बर 3, सही उत्तर छान्नुहोस्। इको टुरिज्मको अवधारणा दक्षिण अमेरिकी देशबाट आएको हो। इको टुरिज्मको अवधारणा हेक्टर सुबालेस लास्कुरेलले ल्याएका हुन्। अप्सन ए रहेको छ 2 मात्र सही, अप्सन बी मा रहेको छ 1 र 2, 1 सही 2 गलत, अप्सन सी रहेको छ दुवै गलत र अप्सन डी रहेको छ दुवै सही। यसको सही उत्तर हो अप्सन ए मा रहेको 2 मात्र सही, किनभने इको टुरिज्मको अवधारणा हेक्टर सुबालेस लास्कुरेलले ल्याउनु भएको हो। क्वेशन नम्बर 4, स्वीट क्रीम, कोटेड रेड, एन्टिगुआ ओरेन्ज, डिस्कभरी येलो कुन फुलको प्रकार हुन्? अप्सन ए रहेको छ गुलाब, अप्सन बी रहेको छ लालीगुराँस, अप्सन सी रहेको छ सयपत्री र अप्सन डी रहेको छ मखमली। यसको सही उत्तर हो अप्सन सी मा रहेको सयपत्री। सयपत्रीलाई स्वीट क्रीम, कोटेड रेड, एन्टिगुआ ओरेन्ज, डिस्कभरी येलो यो सयपत्री फुलको प्रकारहरू हो। क्वेशन नम्बर 5, निम्नलिखित बारे विचार गर्नुहोस्। पहिलो कथनलाई भनाई ए र दोस्रो कथनलाई कारण आर भनिएको छ। कथन ए, नेपालले वैदेशिक व्यापारको प्रवर्धन गर्ने नीति अपनाएको छ र कथन आर मा छ नेपालले आर्थिक कूटनीतिमा जोड दिन्छ। अप्सन ए र बी दुवै सत्य हुन् र आर चाहिँ ए को सही व्याख्या हो। अप्सन बी रहेको छ ए र आर दुवै सत्य हुन् र आर चाहिँ ए को सही व्याख्या होइन। अप्सन सी रहेको छ ए सही हो र आर गलत छ र अप्सन डी रहेको छ ए गलत हो र आर सही छ। यसको सही जवाब हो अप्सन बी मा रहेको ए र आर दुवै सत्य हुन्, आर चाहिँ ए को सही व्याख्या भने होइन। क्वेशन नम्बर 6, समूह र समूह बीच जोडा मिलाई सही उत्तर छान्नुहोस्।
समूह ए मा रहेको छ प्रशासनिक पुनर्गठन समिति कमिटी, प्रशासनिक पुनर्गठन योजना, प्रशासनिक सुधार आयोग झा आयोग, प्रशासन सुधार आयोग झा थापा आयोग। र समूह बी मा रहेको छ विक्रम सम्वत 2013, 2009 बियास, 2032 बियास, 2025 बियास। अप्सन ए रहेको छ 1A को 1, B को 4, C को 2, D को 3। अप्सन बी रहेको छ A को 3, B को 2, C को 4, D को 1। अप्सन सी रहेको छ A को 2, B को 1, C को 4, D को 3। र अप्सन डी रहेको छ A को 4, B को 3, C को 2 र D को 1। यसको सही जवाब हो अप्सन सी मा रहेको A को 2, B को 1, C को 4 र D को 3। क्वेसन नम्बर 7, जोडा मिलाउनुहोस्। दक्षिण गङ्गरोटी उच्च समस्थलीको देश, अफ्रिकाको साँचो, स्केन्डेभियन टापु। र समूह बी मा रहेको छ युरोप, जिब्राल्टर, तिब्बत, अन्टार्कटिक। अप्सन ए मा रहेको छ A को 2, B को 4, C को 3, D को 1। त्यस्तै अप्सन बी मा रहेको छ A को 2, B को 4, C को 1, D को 3। त्यस्तै अप्सन सी मा रहेको छ A को 3, B को 2, C को 4, D को 1। त्यस्तै अप्सन डी मा रहेको छ A को 4, B को 3, C को 2, D को 1। यसको सही उत्तर हो अप्सन डी मा रहेको A को 4 भन्नाले दक्षिणी गङ्गरोटी भन्नाले अन्टार्कटिकालाई जनाउँदछ। त्यस्तै गरी उच्च समस्थलीको देश भन्नाले तिब्बतलाई जनाउँदछ भने अफ्रिकाको साँचो भनेको जिब्राल्टर हो। त्यस्तै स्केन्डेभियन टापु भनेको चाहिँ युरोप हो। त्यसैले यसको सही जवाब हो अप्सन डी। क्वेसन नम्बर 8, तलका भनाइबारे सही विकल्प छनौट गर्नुहोस्। नेपालमा बहाई धर्म मान्नेहरूको संख्या 1283 जना रहेको छ। नेपालमा यहुदी धर्म बढी भएको जिल्ला रौतहट हो र सबै धर्मलाई खुल्ला गरिएको मन्दिर लोटस हो। अप्सन ए रहेको छ 1 र 2 मात्र ठिक, अप्सन बी रहेको छ 1 र 3 मात्र ठिक, अप्सन सी रहेको छ सबै ठिक र अप्सन डी रहेको छ सबै बेठिक। यसको सही जवाब हो अप्सन बी मा रहेको 1 र 3 मात्र ठिक। नेपालमा बहाई धर्म मान्नेको संख्या 1238 नै रहेको छ र सबै धर्मलाई खुल्ला गरिएको मन्दिर लोटस नै हो। क्वेसन नम्बर 9, भूमध्य रेखादेखि 5 डिग्री उत्तर दक्षिण अक्षांशसम्म फैलिएको क्षेत्रलाई के भनिन्छ? अप्सन ए भूमध्य रेखीय न्यून चापपेटी, भूमध्य रेखीय उष्ण चापपेटी, अप्सन सी रहेको छ व्यापारिक वायुको क्षेत्र र अप्सन डी रहेको छ विपरीत वायुको क्षेत्र। यसको सही जवाब हो अप्सन बी मा रहेको भूमध्य रेखीय उष्ण चापपेटी। भूमध्य रेखादेखि 5 डिग्री उत्तर र दक्षिण अक्षांशसम्म फैलिएको क्षेत्रलाई भूमध्य रेखीय उष्ण चापपेटी भनिन्छ। क्वेसन नम्बर 10, जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस्। ए मैथिली, बी झागर, सी नेवारी, डी सतार। र 1 मा रहेको छ भोट बर्माली भाषा परिवार, 2 मा रहेको छ आग्नेय भाषा परिवार, 3 मा रहेको छ भारपेली भाषा परिवार र 4 मा रहेको छ द्रविड भाषा परिवार। यसको अप्सन ए 1 को 3, बी को 4, सी को 1, डी को 2। अप्सन बी मा रहेको छ ए को 3, बी को 4, सी को 2, डी को 1। अप्सन सी मा रहेको छ ए को 3, बी को 1, सी को 4, डी को 2। अप्सन डी रहेको छ ए को 4, बी को 3, सी को 1, डी को 2। यसको सही जवाब हो अप्सन ए मा रहेको ए को 3, बी को 4, सी को 1, डी को 2। किनभने मैथिली भारपेली भाषा अन्तर्गत पर्दछ र झागर द्रविड भाषा परिवार अन्तर्गत पर्दछ र नेवारी भनेको भोट बर्मेली भाषा परिवार अन्तर्गत पर्ने भाषा हो। सतार भनेको
आग्नेय भाषा परिवार अन्तर्गत पर्दछ। क्वेसन नम्बर 11, निम्नलिखित जोडाहरूबारे विचार गर्नुहोस्। समूह आईमा बिस्केट जात्रा, मानापाथी, घोडे जात्रा, पाटनको कृष्ण मन्दिर। समूह आईआईमा रहेको छ जयप्रकाश मल्ल, राम शाह, गुणकामदेव र सिद्धि नरसिंह मल्ल। अप्सन एमा रहेको छ 1 र 2 मात्र ठिक। अप्सन बीमा रहेको छ 2 र 3 मात्र ठिक। अप्सन सीमा रहेको छ 1 र 3 मात्र ठिक र अप्सन डीमा रहेको छ 2 र 4 मात्र ठिक। यसको सही उत्तर हो अप्सन सीमा रहेको 1 र 3 मात्र ठिक। बिस्केट जात्रा जयप्रकाश मल्लले नै मल्लको पालामा सुरुवात भएको हो। त्यस्तै गरी घोडे यात्रा चाहिँ गुणकामदेवकै पालामा सुरु भएको। क्वेसन नम्बर 12, संयुक्त राष्ट्र सङ्घले सन् 2014 देखि सन् 2024 लाई कुन अन्तर्राष्ट्रिय दशकको रूपमा मनाउने घोषणा गरेको छ? अप्सन ए रहेको छ दिगो ऊर्जा अन्तर्राष्ट्रिय दशक। अप्सन बी रहेको छ जीवनका लागि पानी अन्तर्राष्ट्रिय दशक। अप्सन सी रहेको छ जैविक विविधता अन्तर्राष्ट्रिय दशक र अप्सन डी रहेको छ अन्तर्राष्ट्रिय जनजाति दशक। यसको सही उत्तर हो अप्सन ए मा रहेको दिगो ऊर्जा अन्तर्राष्ट्रिय दशक। क्वेसन नम्बर 13, जोडा मिलाउनुहोस्। समूह आई नदीको नाम दिएको छ र समूह आईआईमा उपनाम दिएको छ कालीगण्डकी, सानोभेरी, कर्मनसा र माधी। त्यसै समूह आईआईमा छ कौमारी स्वरूपा, गङ्गा, उत्तर गङ्गा, उत्तर वाहिनी। अप्सन ए रहेको छ ए को 2, बी को 1, सी को 4, डी को 3। अप्सन बीमा रहेको छ ए को 3, बी को 2, सी को 1, डी को 4। त्यस्तै अप्सन सी रहेको छ ए को 2, बी को 3, सी को 1, डी को 4। त्यस्तै अप्सन डीमा रहेको छ ए को 2, बी को 3, सी को 4, डी को 1। यसको सही उत्तर हो अप्सन डीमा रहेको ए को 2, बी को 3, सी को 4, डी को 1। कालीगण्डकीको उपनाम गङ्गा हो। सानो भेरीको उपनाम उत्तर गङ्गा हो। कर्मनासाको उपनाम उत्तर वाहिनी हो र माधी नदीको उपनाम कौमारी स्वरूपा हो। त्यस्तै क्वेसन नम्बर 14, नेपालमा सर्वप्रथम पर्यटन विकासको गुरु योजना कहिले तय गरिएको थियो? अप्सन ए रहेको छ सन् 1972। अप्सन बी रहेको छ सन् 1975। अप्सन सी रहेको छ सन् 1987 र अप्सन डी रहेको छ सन् 1990। यसको सही उत्तर हो अप्सन ए मा रहेको सन् 1972। नेपालमा सर्वप्रथम पर्यटन विकासको गुरु योजना सन् 1972 बाट तय गरिएको थियो। क्वेसन नम्बर 15, राष्ट्रिय जनगणना 2068 अनुसार सबैभन्दा कम जनघनत्व भएको विकास क्षेत्र कुन हो? अप्सन ए रहेको छ सुदूरपश्चिमाञ्चल विकास क्षेत्र। अप्सन बी रहेको छ मध्यपश्चिमाञ्चल विकास क्षेत्र। अप्सन सी रहेको छ पूर्वाञ्चल विकास क्षेत्र र अप्सन डी रहेको छ पश्चिमाञ्चल विकास क्षेत्र। यसको सही उत्तर हो अप्सन बीमा रहेको मध्यपश्चिमाञ्चल विकास क्षेत्र हो। राष्ट्रिय जनगणना 2068 अनुसार सबैभन्दा कम जनघनत्व भएको भनेको मध्यपश्चिमाञ्चल विकास क्षेत्र हो। क्वेसन नम्बर 16, नेपालमा कति माइक्रोन भन्दा कमको प्लास्टिक झोला उत्पादन गर्न प्रतिबन्ध लगाइएको छ? अप्सन ए रहेको छ 20 माइक्रोन। अप्सन बी रहेको छ 30 माइक्रोन। अप्सन सी रहेको छ 40 माइक्रोन र अप्सन डी रहेको छ 10 माइक्रोन। यसको सही जवाफ हो अप्सन बीमा रहेको 30 माइक्रोन। नेपालमा 30 माइक्रोन भन्दा कमको प्लास्टिकको झोला उत्पादन गर्न प्रतिबन्ध लगाइएको छ। क्वेसन नम्बर 17, दैवीय गण पार्टिकलको रहस्यमय नियमका प्रतिपादक को हुन्? अप्सन ए रहेको छ निल्स बोर। अप्सन बी रहेको छ पिटर हिग्स। अप्सन सी रहेको छ कार्ली र अप्सन डी रहेको छ टोरिसेली।
यसको सही जवाफ हो अप्सन बी मा रहेको पिटर हिग्स। दैवीय कणको रहस्यमय नियमका प्रतिपादक पिटर हिग्स हुन्। क्वेसन नम्बर 18, वैकल्पिक ऊर्जाको स्रोत तलका मध्ये कुन होइन? अप्सन ए मा रहेको छ वायु, अप्सन बी मा रहेको छ जल, अप्सन सी मा रहेको छ सूर्य र अप्सन डी मा रहेको छ एलपी ग्यास। यसको सही जवाफ हो अप्सन डी मा रहेको एलपी ग्यास। वैकल्पिक ऊर्जाको स्रोत अन्तर्गत एलपी ग्यास पर्दैन। क्वेसन नम्बर 19, निम्न जोडा मध्ये नमिल्ने जोडा कुन हो पत्ता लगाउनुहोस्। सुनौली पोखरालाई सिद्धार्थ राजमार्ग भनिन्छ, नौबिसे पोखरालाई त्रिभुवन राजमार्ग भनिन्छ, काठमाडौँ कोदारीलाई पासाङ लामो मार्ग भनिन्छ र काठमाडौँ धुन्चेलाई अरनिको राजमार्ग भनिन्छ। अप्सन ए 1, 2, 3 र 4 सबै ठिक, 1, 2, 3, 4 सबै मिल्दैन। अप्सन बी मा रहेको छ 2, 3 र 4 मिल्दैन। अप्सन सी मा रहेको छ 3 र 4 मिल्दैन। अप्सन डी मा रहेको छ 1, 2 र 3 मिल्दैन। यसको सही जवाफ हो अप्सन सी मा रहेको 3 र 4 मिल्दैन। काठमाडौँ कोदारी मार्गलाई अरनिको मार्ग भनिन्छ र काठमाडौँ धुन्चे मार्गलाई पासाङ लामो मार्ग भनिन्छ। त्यसैले 3 र 4 मिल्दैन। क्वेसन नम्बर 20, नेपालले कुन योजनादेखि वैदेशिक ऋण लिन थालेको हो? अप्सन ए दोस्रो, अप्सन बी तेस्रो, अप्सन सी चौथो र अप्सन डी पाँचौं। यसको सही जवाफ हो अप्सन ए मा रहेको दोस्रो। नेपालले दोस्रो योजनादेखि वैदेशिक ऋण लिन थालेको हो। क्वेसन नम्बर 21, मानक सम्बन्ध हुने मूल्याङ्कन कुन हो? मानक सम्बन्ध हुने मूल्याङ्कन कुन हो? अप्सन ए मा रहेको छ निधनात्मक, अप्सन बी मा रहेको छ निर्णयात्मक, अप्सन सी मा रहेको छ निर्माणात्मक र अप्सन डी मा रहेको छ स्थानात्मक। यसको सही जवाफ हो अप्सन बी मा रहेको निर्णयात्मक। मानक सम्बन्ध हुने निर्णयात्मक मूल्याङ्कन हो। क्वेसन नम्बर 22, मूल्याङ्कन निर्माण गर्नका लागि सूचना प्रदान गर्ने विज्ञान हो, यो भनाइ कसको हो? मूल्याङ्कन निर्माण गर्नका लागि सूचना प्रदान गर्ने विज्ञान हो, यो भनाइ कसको हो? हेल्डाटावा, स्टेफेबिन, टाइलर, फ्रोभेल। यसको सही जवाफ हो स्टेफेबिन, अप्सन बी मा रहेको। क्वेसन नम्बर 23, वस्तुगत प्रश्न उत्तरमा सबैभन्दा प्रभावकारी प्रश्न कसलाई मानिन्छ? वस्तुगत प्रश्न उत्तरमा सबैभन्दा प्रभावकारी प्रश्न कसलाई मानिन्छ? अप्सन ए मा छ खाली ठाउँ भर्ने प्रश्न, अप्सन बी मा छ बहुवैकल्पिक प्रश्न, अप्सन सी मा छ जोडा मिलाउने प्रश्न र अप्सन डी मा छ विकल्पमा छान्ने प्रश्न। यसको सही उत्तर हो बहुवैकल्पिक प्रश्न। वस्तुगत प्रश्न उत्तरमा सबैभन्दा प्रभावकारी मानिने प्रश्न भनेको बहुवैकल्पिक प्रश्न हो। क्वेसन नम्बर 24, कक्षागत परीक्षा स्तरीकृत परीक्षा भन्दा राम्रो हुने प्रमुख कारण कुन हो? कक्षागत परीक्षा स्तरीकृत परीक्षा भन्दा राम्रो हुने प्रमुख कारण के हो? अप्सन ए रहेको छ विषयगत शिक्षकले आवश्यकता अनुसार निर्माण गरी कार्यान्वयन गर्न सक्छ। अप्सन बी रहेको छ दोहोऱ्याएर प्रयोगमा ल्याउन सकिन्छ। अप्सन सी रहेको छ स्थानीय परिवेशमा बढी वैध मानिन्छ या वैध हुन्छ र अप्सन डी रहेको छ विद्यार्थीको समग्र पक्षको लेखाजोखा गर्न सक्दछ। यसको सही जवाफ हो अप्सन डी मा रहेको विद्यार्थीको समग्र पक्षको लेखाजोखा गर्न सक्दछ। त्यसैले कक्षागत परीक्षा स्तरीकृत परीक्षा भन्दा राम्रो मानिन्छ। क्वेसन नम्बर 25, अझै हामीसँग 25वटा प्रश्न बाँकी छ, जम्मा 50वटा प्रश्न हो। आन्तरिक मूल्याङ्कनको मुख्य उद्देश्य कुन हो? आन्तरिक मूल्याङ्कनको मुख्य उद्देश्य कुन हो?
अप्सन ए रहेको छ सिकाइ प्रक्रियामा सुधार ल्याउने। अप्सन बी रहेको छ विद्यार्थीलाई कक्षा उन्नति गर्ने। अप्सन सी रहेको छ शिक्षकको कार्यक्षमता जाँच गर्ने। र अप्सन डी रहेको छ विद्यालय प्रशासनमा सुधार गर्ने। यसको सही उत्तर हो अप्सन ए मा रहेको सिकाइ प्रक्रियामा सुधार ल्याउने। आन्तरिक मूल्याङ्कनको मुख्य उद्देश्य भनेको सिकाइ प्रक्रियामा सुधार ल्याउने हो। क्वेसन नम्बर 26, स्तरीकृत परीक्षाको मुख्य विशेषता पत्ता लगाउनुहोस्। स्तरीकृत परीक्षाको मुख्य विशेषता पत्ता लगाउनुहोस्। अप्सन ए रहेको छ विद्यार्थीको विशेष सिकाइको मापन गर्ने। अप्सन बी रहेको छ सिकाइको कठिनाइहरू पत्ता लगाउने। अप्सन सी रहेको छ परीक्षामा विषयगत वैधता कायम गर्ने। र अप्सन डी रहेको छ शैक्षणिक योजना बनाउने। यसको सही उत्तर हो अप्सन सी मा रहेको परीक्षामा विषयगत वैधता कायम गर्ने। क्वेसन नम्बर 27, निबन्धात्मक परीक्षाको अङ्कनमा प्रयोग गरिने विधि कुन होइन? निबन्धात्मक परीक्षाको अङ्कनमा प्रयोग गरिने विधि कुन होइन? अप्सन ए रहेको छ बुधाङ्कन विधि। अप्सन बी रहेको छ सेरीकरण र वर्गीकरण विधि। अप्सन सी रहेको छ नमुना उत्तर तयार गरी अङ्कन गर्ने विधि। र अप्सन डी रहेको छ उत्तर कुञ्जिका तयार गरी अङ्कन गर्ने। यसको सही जवाफ हो अप्सन डी मा रहेको उत्तर कुञ्जिका तयार गरी अङ्कन गर्ने। निबन्धात्मक परीक्षाको अङ्कनमा प्रयोग नगरिने विधि भनेको उत्तर कुञ्जिका तयार गरी अङ्कन गर्ने काम चाहिँ गरिँदैन। क्वेसन नम्बर 28, टास्क रिफरेन्स क्राइटेरियन्स रिफरेन्स पद्धतिलाई लेटर ग्रेडिङमा कुन पद्धति मानिन्छ? अप्सन ए रहेको छ एब्सोल्युट स्केल। अप्सन बी रहेको छ रिलेटिभ स्केल। अप्सन सी रहेको छ टोटल स्केल। र अप्सन डी रहेको छ मार्जिनलाइज स्केल। यसको सही उत्तर हो अप्सन ए मा रहेको एब्सोल्युट स्केल। क्वेसन नम्बर 29, पूर्व निर्धारित मानकको आधारमा विद्यार्थीको वर्गीकरण गर्ने कार्यलाई के भनिन्छ? पूर्व निर्धारित मानकको आधारमा विद्यार्थीको वर्गीकरण गर्ने कार्यलाई के भनिन्छ? अप्सन ए रहेको छ लेटर ग्रेडिङ। अप्सन बी रहेको छ वैकल्पिक ग्रेडिङ। अप्सन सी रहेको छ ग्रेडिङ। र अप्सन डी रहेको छ निरपेक्ष ग्रेडिङ। यसको सही उत्तर हो अप्सन ए मा रहेको लेटर ग्रेडिङ। क्वेसन नम्बर 30, फ्रम रेफरेन्स और कर्वलाई लेटर ग्रेडिङको कुन पद्धतिमा मानिन्छ? अप्सन ए रहेको छ एब्सोल्युट स्केल। अप्सन बी रहेको छ रिलेटिभ स्केल। अप्सन सी रहेको छ टोटल स्केल। र अप्सन डी रहेको छ मार्जिनलाइज स्केल। यसको सही जवाफ हो अप्सन बी मा रहेको रिलेटिभ स्केल। क्वेसन नम्बर 31, शिक्षक सेवा आयोगबाट सञ्चालन हुने अन्तर्वार्ता कस्तो किसिमको मूल्याङ्कन हो? अप्सन ए रहेको छ निर्माणात्मक मूल्याङ्कन। अप्सन बी रहेको छ निदानात्मक मूल्याङ्कन। अप्सन सी रहेको छ निर्णयात्मक मूल्याङ्कन। र अप्सन डी रहेको छ क र ख दुवै। यसको सही उत्तर हो अप्सन सी मा रहेको निर्णयात्मक मूल्याङ्कन हो। शिक्षक सेवा आयोगबाट सञ्चालन हुने अन्तर्वार्ता निर्णयात्मक मूल्याङ्कन हो। क्वेसन नम्बर 32, कुन प्रश्नले तुलनात्मक रूपमा सम्पूर्ण विषयवस्तुलाई समेट्न सक्दैन? अप्सन ए रहेको छ खाली ठाउँ भर्ने। अप्सन बी रहेको छ निबन्धनात्मक। अप्सन सी रहेको छ बहुवैकल्पिक प्रश्न। र अप्सन डी रहेको छ छोटो उत्तर आउने प्रश्न। यसको सही जवाफ हो या सही उत्तर हो अप्सन बी मा रहेको निबन्धनात्मक प्रश्न। निबन्धात्मक प्रश्नले तुलनात्मक रूपमा सम्पूर्ण विषयवस्तुलाई समेट्न सक्दैन। क्वेसन नम्बर 33, प्रश्न निर्माणका दृष्टिले
तुलनात्मक रूपमा जटिल प्रश्न कुन हो? अप्सन ए रहेको छ खाली ठाउँ भर्ने, अप्सन बी रहेको छ निबन्धनात्मक, अप्सन सी रहेको छ बहुवैकल्पिक, अप्सन डी रहेको छ छोटो उत्तर आउने प्रश्न। यसको सही उत्तर हो अप्सन सी मा रहेको बहुवैकल्पिक प्रश्न। बहुवैकल्पिक प्रश्न निर्माणका दृष्टिकोणले तुलनात्मक रूपमा बढी जटिल प्रश्नको रूपमा लिने गरिन्छ। क्वेसन नम्बर 34, मूल्याङ्कनका साधनहरूमा कुन पर्दैन? अप्सन ए रहेको छ सृजनात्मक कार्य, अप्सन बी रहेको छ सामाजिक व्यवहार, अप्सन सी रहेको छ आत्ममूल्याङ्कन, अप्सन डी रहेको छ सिफारिस। यसको सही उत्तर हो अप्सन डी मा रहेको सिफारिस। मूल्याङ्कनका साधनमा सिफारिस पर्दैन। क्वेसन नम्बर 35, नेपालको विद्यालय स्तरको अक्षरांश मूल्याङ्कन पद्धतिमा 70 वा सोभन्दा माथि 80 भन्दा कम प्रतिशतले कति जिपिए को प्रतिनिधित्व गर्दछ? अप्सन ए रहेको छ 4 जिपिए, अप्सन बी रहेको छ 3.6 जिपिए, अप्सन सी रहेको छ 3.2 जिपिए, अप्सन डी रहेको छ 2.8 जिपिए। यसको सही उत्तर हो 3.2 जिपिए। 70 भन्दा माथि र 80 भन्दा कम प्रतिशतलाई 3.2 जिपिए ले प्रतिनिधित्व गर्दछ। तपाईलाई यो भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने एउटा लाइक गरिदिनु होला र तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ, तपाईले च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया यो च्यानलमा रहेको सब्स्क्राइब बटनमा क्लिक गरेर तपाईले नजिकै रहेको बेल आइकनमा प्रेस गरेर अल नोटिफिकेसन अन गरिदिनु होला, जसले गर्दा तपाईलाई नयाँ नयाँ भिडियोको नोटिफिकेसन प्राप्त भइरहनेछ। त्यस्तै गरी क्वेसन नम्बर 36, हाल निरन्तर विद्यार्थी मूल्याङ्कन र आवधिक परीक्षाको अनुपात कस्तो रहेको छ? हाल निरन्तर विद्यार्थी मूल्याङ्कन र आवधिक परीक्षाको अनुपात कस्तो रहेको छ? अप्सन ए कक्षा 1 देखि कक्षा 3 सम्ममा 100% निरन्तर मूल्याङ्कन, अप्सन बी रहेको छ कक्षा 4 देखि कक्षा 5 सम्ममा 50% निरन्तर विद्यार्थी मूल्याङ्कन, अप्सन सी रहेको छ कक्षा 6 देखि 7 सम्ममा 40% निरन्तर विद्यार्थी मूल्याङ्कन र अप्सन डी रहेको छ माथिका सबै। यसको सही उत्तर हो माथिका सबै, किनभने हाल निरन्तर विद्यार्थी मूल्याङ्कनमा कक्षा 1 देखिमा 100% नै हो निरन्तर विद्यार्थी मूल्याङ्कन, 4 देखि 5 सम्ममा 50% हो, 6 देखि 7 मा 40% हो 60-40 हो र यसको सही जवाफ हो माथिका सबै। क्वेसन नम्बर 37, निरन्तर विद्यार्थी मूल्याङ्कनको साधनमा कुन पर्दैन? अप्सन ए रहेको छ गृह कार्य, अप्सन बी रहेको छ वार्षिक परीक्षा, अप्सन सी रहेको छ एकाइ परीक्षा र अप्सन डी रहेको छ घटनावृत्त अभिलेख। यसको सही उत्तर हो अप्सन बी मा रहेको वार्षिक परीक्षा। वार्षिक परीक्षा निरन्तर विद्यार्थी मूल्याङ्कनको साधनभित्र पर्दैन। क्वेसन नम्बर 38, सन् 2008 जनवरी 8 मङ्गलबार हो भने सन् 2009 जनवरी 8 र सन् 2007 जनवरी 8 क्रमशः कुन कुन बार पर्दछ? अप्सन ए रहेको छ बिहीबार आइतबार, अप्सन बी रहेको छ बुधबार आइतबार, अप्सन सी रहेको छ बुधबार सोमबार, अप्सन डी रहेको छ बिहीबार सोमबार। यो अब आइक्यूबाट प्रश्न रहेको छ बौद्धिक परीक्षणबाट। यसको सही उत्तर हो अप्सन डी मा रहेको बिहीबार र सोमबार। क्वेसन नम्बर 39, रामले एक महिनामा रु 75,000 कमाउँछ र रु 5,000 माफ गर्नु होला मैले यसलाई फेरि रामले एक महिनामा रु 7,500 कमाउँछ र रु 5,000 खर्च गर्छ भने उसले कति प्रतिशत बचाउँछ? अप्सन ए रहेको छ 33.33%, अप्सन बी रहेको छ 66.66%, अप्सन सी रहेको छ 23.23% र अप्सन डी रहेको छ 22.33%। यसको सही उत्तर हो 33.33%, किनभने कमाएकोबाट 7500 माइनस 5,000 गर्ने भागा 7500 इन्टु 100% गर्ने हो भने 33.33% हुन आउँछ।
कमाएकोबाट खर्च गरेको घटाउने कति बच्छ 2500 बच्छ 2500 भागा 7500 इन्टु 100% गर्दाखेरि आउँछ है त। त्यस्तै क्वेसन नम्बर 40 रहेको छ एकजना डिलरले सामानहरू क्रय मूल्यमा बिक्री गर्दछ र उसले माफ गर्नुलाई यो प्रश्नको अलि मिस्टेक भएछ यसमा नम्बरमा आउनु पर्ने हो यो अक्षरमा आएछ मैले यसलाई अहिले वाचन गरिनँ। क्वेसन नम्बर 41 सौरभ र सचिनलाई कुनै एउटा काम गर्न क्रमशः 18 र 24 दिन लाग्छ। दुवै मिलेर काम सुरु गरेको 6 दिनपछि सौरभले छाड्छ र बाँकी काम सचिनले पुरा गर्छ भने उक्त काम कति दिनमा सकिएको थियो? अप्सन ए रहेको छ 20 दिन, अप्सन बी रहेको छ 15 दिन, अप्सन सी रहेको छ 16 दिन, अप्सन डी रहेको छ 61 दिन। यसको सही उत्तर हो अप्सन सी मा रहेको 16 दिन। किनभने सौरभले एक दिनमा 1 काम मुनि 18 काम गर्छ भाग र सचिनले एक दिनमा 1 काम मुनि 24 गर्छ र 6 दिनसम्म सौरभले र सचिनले मिलेर काम गर्छन् त्यसपछि चाहिँ छोडिदिन्छ सचिनले भने उक्त काम कति दिनमा सकिएको थियो भन्ने हुन्छ। यो 1 काम मुनि 18 इन्टु 6 प्लस 1 काम मुनि 24 इन्टु एक्स बराबर 1 काम गर्नुस् यसलाई सल्भ गर्नुस् यसको एन्सर आउँछ 16 दिन। क्वेसन नम्बर 42 बाबुले छोरालाई भन्यो तिमी जन्मदा तिम्रो अहिलेको उमेर बराबर थियो। अहिले बाबुको उमेर 36 वर्ष भए छोराको अहिलेको उमेर कति होला? आई रिपिट वन्स अगेन बाबुले छोरालाई भन्यो तिमी जन्मदा तिम्रो अहिलेको उमेर बराबर थियो। तिमी जन्मदा तिम्रो अहिलेको उमेर बराबर थियो भने अहिले बाबुको उमेर 36 वर्ष भयो भने छोराको उमेर कति वर्ष हुन्छ भन्ने हुन्छ। छोराको उमेर अहिले 18 वर्ष भयो किनकि ठ्याक्क डबल 18 दुना 36 बाबु हुन्छ है त। त्यसैले यसको सही उत्तर हो 18 वर्ष। क्वेसन नम्बर 43 तलका मध्ये कुन विकल्पमा भएका चित्रहरू मिलाउँदा वर्ग बन्दछ? यस हेर्नुस् त 5वटा चित्र दिएको छ कुन 3वटा चित्र मिलाउँदाखेरि चाहिँ एउटा वर्ग बन्छ स्क्वायर बन्छ भनेपछि यो 1 नम्बरको यो अनि अर्को छ 3 नम्बरको यो र अर्को छ 4 नम्बरको यो चित्र 1 नम्बर 3 नम्बर र 4 नम्बरलाई हामीले मिलायौं भने वर्ग बन्छ है त। ट्राई गर्नु होला। क्वेसन नम्बर 44 दिएको अनुसार खाली स्थानमा सही विकल्प या उपयुक्त विकल्प कुन हुन्छ रोज्नुस् भन्दैछ। 2 4 0 1 2 4 3 1 3 36 क्वेसन मार्क 91 छ। यो क्वेसन मार्क्समा कुन नम्बर हुन्छ भन्दैछ। क्वेसन नम्बर अप्सन ए छ 25, अप्सन बी छ 59, अप्सन सी छ 48, अप्सन डी छ 73। यसको सही उत्तर हो 73। किन भन्नु होला भने 2 को क्यूब प्लस 1 को क्यूब प्लस 3 को क्यूब गर्दाखेरि 36 आउँछ। 0 को क्यूब प्लस 4 को क्यूब प्लस 3 को क्यूब गर्दाखेरि 91 आउँछ। त्यस्तै 4 को क्यूब प्लस 2 को क्यूब प्लस 1 को क्यूब गर्ने हो भने यो ठाउँमा चाहिँ 73 हुन आउँछ। त्यसैले यसको सही उत्तर हो अप्सन डी मा रहेको 73। क्वेसन नम्बर 45 तल दिएको समूहमा नमिल्ने चित्र छुट्याउनुहोस् भन्दैछ। समूह ए मा यस्तो दिएको, समूह बी मा दिएको छ, समूह सी र डी हेर्नुस् त दिएको छ कुन मिल्दैन भन्दैछ। यसको नमिल्ने यसको चित्र भनेको अप्सन सी मा रहेको हो। किन भन्नुहुन्छ भने हेर्नुस् त यो गोलो छ नि यो थोप्ला यो एरो र यो यस्तो कालोको बीचमा छ। हेर्नुस् त गोलो सर्कल र एरोको बीचमा पर्छ। यता पनि हेर्नुस् त गोलो सर्कल र यो एरोको बीचमा छ भने यता चाहिँ स्टार र एरोको बीचमा त्यसैले मिल्दैन। हुनुपर्ने चाहिँ यता हो, यहाँ यो ठाउँमा हो यो कालो थोप्ला हुनुपर्ने तर यता भएका कारणले गर्दा अप्सन सी चाहिँ मिल्दैन। त्यसैले यसको सही यसको नमिल्ने चित्र चाहिँ यो सी नम्बरको हो है त। क्वेसन नम्बर 46 इन्टरनेटमा सबैभन्दा लोकप्रिय रङ कुन हो? इन्टरनेटमा सबैभन्दा लोकप्रिय रङ कुन हो? अप्सन ए छ रातो, अप्सन बी छ हरियो, अप्सन सी छ सेतो, अप्सन डी छ नीलो। यसको सही जवाफ हो या सही उत्तर हो अप्सन डी मा रहेको नीलो। इन्टरनेटमा सबैभन्दा लोकप्रिय कलर भनेको नीलो हो। त्यस्तै गरी क्वेसन नम्बर 47 तलका मध्ये कम्प्युटरको इनपुट डिभाइस कुन
होइन। अप्सन एमा रहेको छ किबोर्ड, अप्सन बीमा रहेको छ पेन ड्राइभ, अप्सन सीमा रहेको छ माउस र अप्सन डीमा रहेको छ मोनिटर। यसको सही उत्तर हो मोनिटर, इनपुट डिभाइस होइन। किनकि टच मोनिटर भने भइदिएको भए इनपुट डिभाइस हुन्थ्यो, तर मोनिटर मात्र भनेको छ, त्यसैले मोनिटरले के गर्छ, डिस्प्ले गर्छ। त्यसैले यो मोनिटर चाहिँ के होइन भन्दा इनपुट डिभाइस होइन। पेन ड्राइभ पनि इनपुट डिभाइस हो, माउस पनि हो, किबोर्ड त झन् भइहाल्यो। त्यसैले यसको सही उत्तर हो मोनिटर। मोनिटर कम्प्युटरको इनपुट डिभाइस होइन। क्वेसन नम्बर 48, नेपालमा रेडियो शिक्षा कार्यक्रमको सुरुवात कहिले गरिएको थियो? अप्सन एमा रहेको छ विक्रम सम्वत 2037 साल, अप्सन बीमा रहेको छ विक्रम सम्वत 2038 साल, अप्सन सीमा रहेको छ विक्रम सम्वत 2039 साल र अप्सन डीमा रहेको छ विक्रम सम्वत 2036 साल। यसको सही जवाफ हो अप्सन एमा रहेको विक्रम सम्वत 2037 साल। नेपालमा रेडियो शिक्षा कार्यक्रम विक्रम सम्वत 2037 सालबाट सुरुवात भएको हो। क्वेसन नम्बर 49, विद्यालयमा या विद्यालयका द्वन्द्व व्यवस्थापनको उपयुक्त विधि तलका मध्ये कुन हो? विद्यालयमा हुने द्वन्द्वको व्यवस्थापनको उपयुक्त विधि तल दिएका मध्ये कुन उपयुक्त विधि हो भन्दैछ। अप्सन एमा छ प्रतिस्पर्धात्मक विधि, अप्सन बीमा छ सम्झौता विधि, अप्सन सीमा छ सहकार्यमूलक विधि र अप्सन डीमा रहेको छ माथिका सबै। अब यो यसमा अप्सन सीमा रहेको सहकार्यमूलक विधि नै विद्यालयमा द्वन्द्व व्यवस्थापन गर्ने एउटा राम्रो विधि हो या धेरै उपयुक्त विधि हो। किन भन्दा सहकार्य गरेर अगाडि बढ्यो भने द्वन्द्व नै हुँदैन। र हाम्रो अन्तिम प्रश्न रहेको छ क्वेसन नम्बर 50 हो, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय हालै जारी गरिएको वैकल्पिक सिकाइ सहजीकरण निर्देशिकाले विद्यार्थीहरूको पहुँच अवस्थालाई कति वर्गमा विभाजन गर्ने उल्लेख गरेको छ? अप्सन एमा रहेको छ 5, अप्सन बीमा रहेको छ 3, अप्सन सीमा रहेको छ 4 र अप्सन डीमा रहेको छ 2। यसको सही उत्तर हो अप्सन एमा रहेको 5। वैकल्पिक सिकाइ सहजीकरण निर्देशिकामा विद्यार्थीहरूको पहुँचको अवस्थालाई 5 भागमा बाँडिएको छ। तपाईलाई यो भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने एउटा लाइक गरिदिनु होला र तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानलको तल लेखिएको रातो अक्षरले लेखिएको यो सब्सक्राइब बटनमा क्लिक गरेर नजिकै रहेको बेल आइकनमा समेत प्रेस गरेर अल नोटिफिकेसन अन गरिदिनु होला, जसले गर्दा तपाईँलाई यस्तै नयाँ भिडियोको नोटिफिकेसन प्राप्त भइरहनेछ र तपाईँले यो भिडियो मिस गर्नुहुने छैन भन्दै आजका लागि म तपाईँहरू माझबाट बिदा हुन्छु। अर्को भिडियो र अर्को मोडेल 3 या मोडेल 3 आउने शनिबार ल्याएर आउने बाचाका सहित तपाईँहरू माझबाट बिदा हुन्छु। हस्त, धन्यवाद।